Amrit Oil presents The Voice Kids Nepal. Hygiene partner Lifebuoy. Powered by Dabur Red Paste. Prabhu Bank. नमस्ते फ्रेन्ड्स यस हामी छौँ द भोइस किड्सको ब्याटल्समा र हाम्रा चारैजना कोचहरू यहाँ उपस्थित भइसक्नु भएको छ र आज ब्याटलको डे 2 यस लेडिज एन्ड जेन्टलमेन हिमालय टेलिभिजन HD र यसै गरी द भोइस अफ नेपालको अफिसियल युट्युब च्यानलमा यहाँहरू हेरिराख्नु भएको छ अमृत तेलको प्रस्तुति द भोइस किड्स हाइजिन पार्टनर लाइफबोय पावर्ड बाई डाबर रेड पेस्ट एन्ड प्रभु ब्याङ्कको स्पोन्सर्ड बाई लिटमस केबल्स एन्ड वत्सल्या नेचुरल IVF ब्लाइन्ड अडिसनको समाप्ति पश्चात यो हप्ता हामी प्रवेश गरिसकेका छौँ ब्याटल्समा र आज ब्याटल्सको डे 2 सुरु गरौँ आजको पहिलो ब्याटल र आजको पहिलो ब्याटल रहेको छ टिम प्रविशाको ब्याटल Are you ready? Yes! भनेपछि फेरि त्यता जानु पर्यो यता जानु पर्यो उता जानु पर्यो पछाडि पनि हेर्नु परेछ युरेका है त यस युरेकाको आवाजमा एउटा इनोसेन्स मैले पाएँ उसले गीत चुज गर्दाखेरि पनि यो एकदमै अब टिपिकल भएको गीत जा मले बाजा उसले त्यो गीतलाई एकदम राम्रोसँग निभाएको पनि थियो र उसको आवाजको भने नि इनोसेन्स अनि प्लस उसले त्यो गाउँदाखेरिको फ्लो हुन्छ नि मलाई एकदमै मन परेको अनि मैले उसलाई चुज गरेको थिएँ त्यसपछि सबैजना मुख भएर न खोइ त हाँसेको खोइ त छुचङ्गे हाँसेकै छैन छुचङ्गे हाँसेन भने त मलाई मजै आउँदैन अनि Yes, that's my girl. Anita. Ritisha. हजुर. मेरो टिममा भएको अर्को भेरी इनोसेन्ट आवाज भनेको रितिसाको आवाज पनि हो र मलाई चाहिँ उसको त्यही क्वालिटीले चाहिँ पुल गरेको ब्लाइन्ड अडिसनमा र सुन्दाखेरि नै ओ माई गॉड कति क्युट कति मायालु हुन्छ नि त्यो भनेर मैले त्यो थाम्नै नसकेर चियर टर्न गरेँ थ्याङ्क यू त्यसपछि मेरो सानो क्युट सुसमी आई थिङ्क प्रोग्रामभरिको नै सबैभन्दा सानो किड पनि सुसमी जस्तो लाग्छ मलाई अति नै क्युट उसको एकदमै सानो बच्चा भइकन पनि उसको आवाजमा त्यो एकदमै पावरफुल क्वालिटी छ जहाँसम्म अनि त्यो सुन्दाखेरि नै OMGs मलाई त्यो फिल भएको अनि मैले तुरुन्त चियर टर्न गरिसकेपछि जब उसको लुक्स वाइज उसको हुन्छ नि उसको एक्सप्रेसन्स उसको सानो साइजको बच्चा हो माई गॉड हुन्छ नि म राम्रो गरेछु मैले चियर टर्न गर्ने भन्ने मलाई एउटा फिल भइरहेको थियो हजुरहरूलाई चाहिँ मैले एउटा एकदमै राम्रो पुरानो लोक भाकाको गीत तीनजनाले राम्रोसँग उठाउँछ जस्तो लाग्यो मलाई हेर्दा फेरि कतिको सुन्नु भएको छ छम्के फुलमा बुलाके ये मेरो फेभरेट गीत फेभरेट हो गीत चेन्ज गरिदिउँ नहीं रितिसालाई अनि युरेकाले सुनेको छैन गीत
ट्राभल गर्दा सुनेको है सुनेको छ नि है रिचार्जलाई त झन् थाहा छ अलिकति मात्रै थाहा छ अनि त्यो ब्लू कलरको डीलाई त झन् थाहा नै छैन मलाई त पुरै थाहा छ एकछिन लगाउनु पर्छ एकछिन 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 सानो गाउने भएपछि बल्ल गाउने हो कि बुझ्यौ म्याम के गर्ने ल युरेका रितिसा एन्ड सुसमी तिनैजनालाई वेलकम छ थ्याङ्क यू अनि सुसमीले कतिको त्यो पढ्नु जान्दछ थोरै थोरै जान्छु त्यसो भएपछि चाहिँ लिरिक्स मैले हजुरहरूलाई हामीले अहिले चाहिँ फर्स्ट स्थायीको फर्स्ट लाइन एकचोटि हेर्छौँ स्केल कस्तो हुन्छ स्केल म्याच हुन्छ कि हुँदैन सबैजनालाई हेरौँ है त अब युरेकाको एकचोटि हेरौँ सेम स्केलमा चम्के फुली नाकैमा बुलाकी यसपालि त घरबार ओलाकी ल रितिसाले एकचोटि हेर्छु त सेम स्केलमा चम्के फुली नाकैमा बुलाकी यसपालि त घरबार ओलाकी ल ओके छ र वाट आई वान्ट इज अहिले अब सुसमीले त मजाले स्विङ गर्दै गरिरहेको छ इट मिन्स द्याट अहिले स्टेजमा पनि नाची नाची गाउन सक्छ नि सुसमीले यस एकचोटि हेरौँ एकचोटि त्यो एक्सप्रेसनमा हेर्नु न सुसमी नाच्दै नाच्दै कस्तो गाउँछ भनेर तिनजनाले एकदमै राम्रो गरेछ जस्तो गीतलाई अब जस्तो गीत सेलेक्सन गर्ने क्रममा लास्ट टाइम मैले पियानो रिहर्सल गराउँदाखेरि पनि थोरै नर्भस भएको जस्तो युरेकालाई अलिकति भास्तो भइरहेको थियो तर ओभरअल आज आउँदाखेरि चाहिँ जुन लेभलको कन्फिडेन्स उनीहरूमा थियो जुन लेभलको उनीहरूले पर्फर्म गर्यो आई गेस ब्याटल रिङमा आएर चाहिँ उनीहरूले स्टेज वक गर्नेछ तिनजनाले यसरी एकअर्कालाई हेरेर सँगै गाउँदाखेरि एकअर्कालाई हेर्ने अर्कोले गाउँदा नि अर्कोलाई हेर्ने कसरी गाइरहेछ भनेर नट गर्ने हेड नट गर्ने मुभमेन्ट गर्ने बुझ्यौ कुरा युरेका जस्ट पुट द्याट स्माइल अन फेस ल एभ्री टाइम डराउने होइन डराउने कस्तो रमाइलो सुनिरहेको छ तपाईँको टिम प्रविशाको यो ब्याटलको लागि यहाँ आउँदै हुनुहुन्छ युरेका नौपाने Ritisha Bosnell and Susame Guru. So now, let the battle begin! तरकारी खानालाई ह्याउ छैन तानेर लानलाई
My goodness, Coach Pravisha, what was that? बोल्ने शब्द नै छैन. टिम प्रविशाको यो ब्याटल वान अफ द मेमोरेबल ब्याटल हुनेछ. कोचहरू नै आएर यसरी यहाँ ट्यालेन्ट सँगसँगै डान्स पनि गर्नुभयो. आइ एम गोना स्टार्ट विथ कोच प्रमोद. होइन ज्वाइँ साहबले के खुवाउनु भयो प्रविशा? पहिला बिहा गर्नु अगाडि त दादा कसरी सिकाउने होला, ब्लाइन्डमा कसो गर्ने होला, ब्याटलमा कसो गर्ने होला दादा भन्दै थियो मलाई. अहिले त ज्वाइँ साहबको सङ्गतै यस्तो परेछ. कडा गायो. थ्याङ्क यू. सुसमी सानो भए पनि जिरे खुर्सानी रहेछ. मलाई होइन सुसमीले प्रविशा म्यामकोमा जाने भन्ने होइन. अनि हाम्रो रितिसाको टोन त कस्तो ब्राइट. थ्याङ्क यू. डान्स त्यस्तै राम्रो, त्यस्तो कमान्डिङ भोइस रहेछ यस्तो उमेरमै. अनि पछि कन्सर्टमा स्टेजमा जाँदा त भाँचिन्छ होला स्टेज है. युरिकाले पनि दुईजनासँग उति नै कम्पनी दिएर उति नै मजाले उति नै त्यो ग्रुपलाई काहीँ ब्रेक हुन नदिकन गाइदिएको, त्यस्तै नाचेको, त्यस्तै इन्जोय गराएको. हामी त यहाँ बसिरहनै सकेन, तल झर्नु बाध्य भयो, उठ्नु बाध्य भयो. त्यो तपाईँहरूको प्रेजेन्टेसनले एकदमै राम्रो भएको छ. गुड लक, धेरै धेरै शुभकामना तिनैजनालाई. थ्याङ्क यू. अब हुन त विवाहपछि मान्छेहरू हप्ता 10 दिन नबित्दै हनीमुनको लागि कहाँ पुगिसकेका हुन्छ होइन. अब यहाँ त 2 हप्ता पनि नागिसक्यो. कोच प्रविशा चाहिँ हनीमुनको सट्टा चाहिँ यही यसरी रमाइराख्नु भएको छ. सो कोच राजु, आज टिम प्रविशाको यो ब्याटल यहाँलाई कस्तो लाग्यो? भोइस किड्सको चाहिँ यो पहिलो सिजनको वान अफ द बेस्ट ब्याटल हुनेछ यो है. थ्याङ्क यू. त्यसले गर्दाखेरि हजुरहरू तिनैजनालाई एकदमै धेरै बधाई. सुसमीको नाम के हो? सुसमी नै हो है. अनि रितिसा नानु, ओ माय गॉड, तपाईँलाई कसले सिकायो? उहाँको ज्वाइँ आएर हो? होइन. सुसमी, हजुर. कोच राजुको एज कति होला गेस गर्नुहोस् त. हजुर. कति वर्षको हुनुभयो होला उहाँ? 50. खास गरी उसले 1515 भन्न खोजेको कि 50? 50. 50. होइन ल म एउटा 50को मान्छे यस्तो सानो देख्छ भने 60को मान्छे त्यहाँ हेर. होइन. ओके सुन न, 50को भए पनि आई लभ यु, यु आर सो क्युट है त छोरी. ल ओके. नो थ्याङ्क यू. थ्याङ्क यू. आई लभ यु टु अङ्कल भनेको. आई लभ यु टु सर. सुसमीलाई 20, 21, 22 आउँछ. 20 पछि के आउँछ? 20 पछि 21. अनि 22. उहाँको एज त्यति नै हो. आमा कति सानो रहेछ त. सो कोच बिलललाई आज टिम प्रविशाको यो ब्याटल कस्तो लाग्यो? केही शब्दै भेटिरहेको छैन मैले तपाईँहरू तिनजनाको लागि. ओभरअल तपाईँहरू तिनैजना सुपरस्टार हुनुहुन्छ. तपाईँहरू अलरेडी यत्रोजनाको बिचमा यति मजाले हामीहरूलाई नचाउनु, छमछमी नचाउनु तपाईँहरू सक्षम भइसक्नु भएको छ. तपाईँहरू तिनजना अलरेडी विनर हुनुहुन्छ. थ्याङ्क यू. सो कोच प्रविशा, फाइनली तपाईँतिर हामी आएका छौँ. भर्खरै मात्र विवाहित कोच प्रविशा. आज टिम प्रविशाको यो ब्याटल यहाँलाई कस्तो लाग्यो? डेफिनेटली राम्रो लाग्यो. अब सबै कोचेस अगाडि गएर नाचेर म आफैले त सम्हाल्न सकेको थिइनँ. आई वाज ट्राइङ टु होइन सबैजनाको एक एक गरेर हेर्छु, ध्यान दिएर भन्दा पनि आई कुडन्ट हेल्प फ्रम डान्सिङ हुन्छ नि. अनि सबैजनाले एकदमै वन्डरफुल जब गरेको छ. सानो सुसमीले सुरुमा थोरै माइक ब्यालेन्स गर्नुलाई थोरै हो कि गर्दा गर्दै फेरि कन्ट्रोलमा आएर अरू त्यो एक्सप्रेसन छ नि अस्ति प्र्याक्टिसमा भने चम्के फुली दिस वाज लाइक माइन्ड ब्लोइङ. मलाई एकदमै मनपर्ने.
अनि रितिसाको एनर्जी लेभल, डान्स, एक्सप्रेसन, होइन भोइस पनि एकदमै खुलेर आएको, एकदमै मिठो सुनिरहेको छ। अनि युरेकाको एक्सप्रेसन वाइज उसले चाहिँ एकदम आनन्दले मुभ, एकदम पिसफुल्ली लिइरहेछ कि, हुन्छ नि, एकदम ब्यालेन्समा। प्लस थोरै टाइमिङमा चाहिँ आई वाज लाइक डुइङ लाइक दिस, बट लाइक यु सेङ रियली गुड। सबैजनाको एकदमै राम्रो, 101 छ। मेरो मुटु भारी भइसक्यो त, म के बोल्ने, आई डोन्ट नो। It's gonna be tough decision. भेरी टफ। आई थिङ्क लाइक आई होप हाम्रो अरू कोचेसले मलाई हेल्प गर्नुहुन्छ होला। हेल्पको खाँचो छ कोच प्रविशालाई आज यहाँ। एकदमै। सो कोच प्रमोद, सो कसलाई पिक गर्नुहुन्छ तपाईँ? अब एकजनालाई छान्यो भनेर अर्कोजना नराम्रो भनेको होइन, एकजना छान्नु पर्दा म बिचको नानीलाई छान्थेँ, रितिसा। सो कोच राजु, हु वुड यु पिक? सानो एजमा पनि यति धेरै गरेको हुनाले म चाहिँ सुसमीतिर जान्थेँ। थ्याङ्क यू। सो कोच मिलन, हु वुड यु पिक? क्युटनेसमा म सुसामीलाई चुज गर्थेँ भने, थ्याङ्क यू म्याम। र गायकीमा म युरेकालाई चुज गर्थेँ। थ्याङ्क यू म्याम। All equal. युरेका, रितिसा र सुसमीमा कसलाई लैजाँदै हुनुहुन्छ त टिम प्रविशाको यो ब्याटलबाट लाइभ सोमा? पालो अब निर्णय। कज यति धेरै अडियन्सले कति धेरै माया गरिसक्नु भएको छ, हेरिसक्नु भएको छ, सबैजना इक्वली ट्यालेन्टेड छ होइन। अब तर वी आर कम्पेल्ड टु चुज वान। यो त रुल नै हो, सो रुललाई फलो गर्दै आई थिङ्क I'll be going for Susami Guru. Thank you, Congratulations, Susami. Congratulations. Thank you, sir. बधाई छ सुसमी गुरुङ, तपाईले पाउनु भएको छ डाबर रेड पेस्टको तर्फबाट गिफ्ट ह्याम्पर। युरिका एन्ड रितिसा, सो के भन्न चाहनुहुन्छ बिफोर यु गो? नो? नो। यस, Thank you थ्याङ्क यू। all. Thank you, Baba. Thank you. अस्ति के भन्नु त्यस्तो हुँदैन नि त, यहाँ आउनु नै ठुलो कुरा हो। तिमीले जितेको नि त, अनि राम्रो खायो अलिक नरुनी भने होइन, रुनी होइन। टिम प्रविशाबाट सुसमी गुरुङ लाइभ सोमा प्रवेश गरेकी छिन् र यो सँगसँगै बाहिरिनुभएका दुईजना ट्यालेन्टहरू दे आर ओपन फर स्टिल डिल। नो व्हाइट लाइट, कसैले पनि स्टिल डिलको सदुपयोग गर्न चाहनु भएन। यो अर्थमा हामी यो बुझ्छौँ कि अब हामी लाग्दैछौँ आजको नेक्स्ट ब्याटल हेर्नेतर्फ। तर त्योभन्दा अगाडि हामी लिन गइरहेका छौँ अमृत तेलमा खाना पकाउने एउटा छोटो र मिठो ब्रेक।
वेलकम ब्याक यस ब्रेक पश्चात फेरि पनि स्वागत छ यहाँहरूलाई हामी छौँ ब्याटल्समा हिमालय टेलिभिजन एचडी र यसै गरी द भोइस अफ नेपालको अफिसियल युट्युब च्यानलमा यहाँहरू हेरिराख्नु भएको छ अमृत तेलको प्रस्तुति द भोइस किड्स हाइजिन पार्टनर लाइफ बोय पावर्ड बाई डाबर रेड पेस्ट एन्ड प्रभु ब्याङ्क को स्पोन्सर्ड बाई लिटमस केबल्स एन्ड वत्सल्या नेचुरल आइभीएफ द भोइस किड्सका ब्याटलका केही एपिसोडहरू र यसै गरी ब्लाइन्ड अडिसनका केही एपिसोडहरू यदि यहाँहरूले मिस गर्नुभएको छ भने द भोइस अफ नेपालको अफिसियल युट्युब च्यानल सब्सक्राइब गरेर पनि हेर्न सक्नुहुनेछ र कुनै पनि ट्यालेन्टको इन्डिभिजुअल क्लिप यदि यहाँहरू हेर्न चाहनुहुन्छ रिपिटेडली भने पनि द भोइस अफ नेपालको अफिसियल युट्युब च्यानल सब्सक्राइब गरेर हेर्न सक्नुहुनेछ मैले यहाँहरूलाई भनि नै हालेँ हामी छौँ ब्याटल्समा र अबको ब्याटल टिम प्रमोदको ब्याटल अब मसँग रुमाल छ 3वटा यो टिम प्रमोदको यो ग्रुप सेलेक्सन हुँदाखेरि रुमाल 3जनाको पछाडि म राखिदिन्छु सबैजनाले आँखा चिम्लिनुपर्छ अनि रुमाल लुकाई लुकाई खेल्ने है त आँखा चिम्लिने रेडी सबैजनाले आँखा चिम्लिने क्ल्यापिङ गर्ने रुमाल लुकाई लुकाई सामने पछाडि सबैजनाले सबैजनाले आफ्नो पछाडि भेट्ने उभिने ताली म मात्रै घुमेको थिएँ सिमरनको ब्लाइन्ड राउन्डमा मलाई सिमरनको चाहिँ सिङ्गिङ अब त्यो जनर एउटा चाहिँ भनौँ न सेमी रक र पप जनरमा चाहिँ कमै छ बच्चाहरू योचोटि किड्समा त्यसैसम्म मैले एउटा फरक आवाज खोज्ने क्रममा सिमरनलाई चुज गरेको थिएँ थ्याङ्क यू मेरो आवाज नै अब म त सानो मान्छे फर्केको फिल भएको थियो मान्छे पनि सानो ट्यालेन्टेड छ मेरो अरू स्किलहरू पनि एकदम पपुलर अडियन्समा त्यो सँगसँगै गीतको उठाउने स्टाइलहरू सबै टाइपको गीतहरू गाउन एटेम्प गर्न खोज्ने लाग्छ हिल्सन गोवा पनि म मात्रै चियर टर्न गरेको थिएँ उसको सिङ्गिङ वाइज कर्ड्समा भिजेर गाउने राम्रो लाग्छ हिल्सन कस्तो लाग्यो एकदमै मैले दिमागमा यो उहाँहरूसँग पाउँछ भनेर सोचेकै थिएन अनि डर पनि लागिरहेको छ थोरै एक्साइटेड पनि छु मैले पनि सोचेकै थिएन मैले जति सानो देख्छ नि ऊ त्यति चाहिँ हुन्छ नि त्योभन्दा एकदम हुन्छ नि इन्टु ट्रिपल गर्दा भने नि त्योभन्दा राम्रो गाउँछ के लाइक सी इज भेरी ट्यालेन्टेड होइन त्यही भएर अलिअलि डर त लागेको थियो तर इट्स ओके एउटा चाहिँ मेलोडियस पप अथवा सेमी रक खोज्दै गर्दाखेरि यो कमल खत्री र बबिता मानन्दरले गाउनुभएको गीत आत्मामा मेरो आत्मामा गाउन सक्छ सुनेको मैले पनि छैन सुनेको छैन नाचेको त थिइनँ तर अलिकति हुन्छ नि अर्को गीत ठानेको थिएँ मैले तर राम्रो हो यो गीत पनि हेलो के छ अनि कसरी हाइट बढेको त बुढी आमैको मेरो हाइट या तल के राखेको छ थाहा छैन त्यो माथि उभिए हो नि ल यो अब गीत पढ्यो होइन आत्मामा ओरिजिनल स्केल त एकदम हाई हुन्छ उमेर अनुसार हामी स्केल घटाउँछौँ जुनमा म्याच हुन्छ त्यही गरौँ ल आत्मामा तिम्रो आत्मामा आत्मामा तिम्रो आत्मामा म छु कि छैन म छु कि छैन त्यहाँ हेर्न आँखामा दुईजना नै राम्रो गाइसिन्छ अनि त्यस पछाडि अब म पनि म मेरो बेस्ट ट्राई गर्न गर्छु होइन टकटक गाउने ल हाम्रो सिमरन लेन्दी नबनाउने है
सिमरनको कतिपय प्रोनाउन्सिएसनहरू अलिक क्लियर थिएन, त्यसलाई हामीले त्यसलाई बढी फोकस गरेका छौँ। हिल्सनको जुन सुरुवात थियो, हिल्सन चाहिँ एकदमै जम्पिङ छ, एकदमै इम्प्रुभमेन्टमा जम्प गरेको छ, अहिले एकदम राम्रो गरेको छ। राइट वायर मयुरको चाहिँ निकै सानो छ अरूभन्दा। यो गीत त्यसै पनि रेन्ज अलिकति हाई रेन्जको गीत हो, त्यसमा उसले आफ्नो सुर चाहिँ अलिकति कन्ट्रोल गर्न ट्रेनिङ जति गराएको छौँ त्यो चाहिँ अझै इम्प्रुभ भएर आएको छ। लास्टको हाँमा त अब त बिग्रिँदैन नि त, अब त अडियन्सलाई पनि गाइदिन्छ नि त, तिमीहरू अडियन्स राम्रो भएको छ प्र्याक्टिस। लेट्स होप अब स्टेजमा गइसकेपछि पर्फर्मेन्स गर्दाखेरि कस्तो आउँछ त्यो चाहिँ हेरौँ। टिम प्रमोदको यो ब्याटलको लागि आउँदै हुनुहुन्छ सिमरन आले। मयूर बस्नेत, हिल्सन विक्रम केसे, So now let the battle begin.
What a wonderful performance. टिम प्रमोदको यो थियो ब्याटल र कोच राजु आफू जस्तै सानो सानो भाइ बहिनीहरूलाई देखेर एकदमै मक्ख परेर हेरिराख्नु भएको थियो। आज टिम प्रमोदको यो ब्याटल यहाँलाई कस्तो लाग्यो? कोच प्रमोदलाई एकदम धेरै बधाई छ। तपाईँले जुन हिसाबले गीत छान्नु भएको छ, इट्स अ ब्युटिफुल सङ अनि कोअर्डिनेसन पनि त्यसरी मिलाउनु भएको रहेछ अनि 3 अफ देम दे लुक भेरी कन्फिडेन्ट। एकदम खुसी लाग्यो, एकदम रमाइलो लाग्यो। मलाई अब सबैभन्दा मन चाहिँ मयूर एकदम यत्रो सानो भए पनि यस्तो कन्फिडेन्ट भएर गएको देखेर मलाई एकदम मन पर्यो। मलाई यता हिल्सन बाबु पनि राम्रो लाग्यो, यता सिमरन नानीको पनि राम्रो लाग्यो। तर तपाईँहरू तिनजनाले एकदम राम्रो गर्नुभयो। आई रियली इन्जोय, मजा लाग्यो। थ्याङ्क यू सर। सो कोच प्रविशा, सानो मान्छे मयूर कति कन्फिडेन्ट देखेको क्या। अब म चाहिँ के इमेजिन गरेको थिएँ, म त्यो ठाउँमा थिएँ भने चाहिँ कस्तो गर्थेँ होला, कति नर्भस हुन्थ्यो होला भन्ने लागिरहेको थियो। बट लाइक बिगिनिङबाट एकदमै कन्फिडेन्ट। अनि हाम्रो सिमरनको त्यो एकदमै ग्रुपमा गाइरहेको थियो उसले होइन, त्यो राम्रो थियो। अनि हिल्सन वाज एट इज बेस्ट, राम्रो थियो हिल्सनको। इट वाज लाइक रियली गुड। सबैजना गीत एकदमै राम्रो सुहाएको छ। कोच प्रमोदले चाहिँ राम्रो एकदम पर्फेक्टसँग उहाँहरूलाई चुज गरे जस्तो लाग्यो अनि एकदमै मजा आयो। थ्याङ्क यू म्याम। सो कोच मिलन, मयूर घोडा टेकेर आमामा हिल्सन र मयूरको त खतरा पोज देखियो नि त अनि बिचमा त। तपाईँहरू सबै सोमेनसिपको साथमा एक्टिङ गर्दै होइन, आफ्नो भोकल पनि कन्ट्रोल गरेर तपाईँहरूले अब यो प्रेजेन्टेसन पनि देखाउँदै अडियन्सलाई पनि चियर अप गर्दै तपाईँले यति राम्रो तरिकाले गाउनु भएको छ है। ओभरअल प्याकेजमा हेर्दाखेरि चाहिँ पर्फेक्ट कम्बिनेसन र एकदमै राम्रो भनौँ न यो प्रेजेन्टेसन र यो गायकी अलिकति 19-20 मात्रै हो र पनि एकदमै राम्रो थियो तपाईँको यो गायकी। थ्याङ्क यू म्याम। थ्याङ्क यू। कोच प्रमोद कतिको सेटिस्फाइड हुनुहुन्छ? मलाई एकदम गाह्रो भयो। तपाईँले यसरी गाइदिनु भयो कि तपाईँहरूको उमेरमा चाहिँ म तपाईँहरू जस्तो यसरी गाउन सक्दिनँ थिएँ होला। तपाईँहरू धेरै राम्रो, तपाईँ धेरै माथि जानुहुन्छ। यसरी नै सिक्दै जानुहोस्। यति कन्फिडेन्ट, तपाईँ मभन्दा राम्रो सिङ्गर तिनैजना एकदम। थ्याङ्क यू सर। अनि खुसी लाग्यो यसरी प्रेजेन्ट गरिदिनु भयो। सिकाएको कुरा सिक्नुभयो, झन् इम्प्रोभाइजेसन गरेर ल्याउनु भयो। अब जो बसे पनि जो गए पनि तिनैजनाले राम्रो गाइदिनु भयो। गुड लक। थ्याङ्क यू सर। वेल, चारैजना कोचहरूको प्रतिक्रिया त हामीले लियौँ। हिल्सन, टिकटक प्रिन्सेस मयूर र यसै गरी सिमरनमा हु वुड यु पिक? कोच राजु, आजको त्यो एउटा कन्फिडेन्स लेभल हेरेर चाहिँ म भएको भए चाहिँ मयूरतिर जान्थेँ। सो कोच प्रविशा, हु वुड यु पिक? I would have picked Simran, I guess. थ्याङ्क यू म्याम। कोच मिलन, कसलाई पिक गर्नुहुन्छ? म हिल्सनतिर जान्थेँ म। कोच राजु यता, कोच मिलन यता, कोच प्रविशा उता। सो कोच प्रमोद, आज सिमरन, मयूर र यसै गरी हिल्सनमा कसलाई लैजाँदै हुनुहुन्छ त टिम प्रमोदको यो ब्याटलबाट? लाइभ सोमा पालो अब निर्णयको। बुढी मान्छेको मुख चाहिँ कस्तो डराएको त नि। या ढाड दुखिसक्यो आफ्नो। तिनैजनालाई अत्यन्त माया गर्दै अर्को राउन्डमा म सिमरनलाई लान्छु। थ्याङ्क यू सर। थ्याङ्क यू all.
कङ्ग्रेचुलेसन। बधाई छ सिमरनाले, तपाईँले पाउनु भएको छ बेकलेनको तर्फबाट स्पेशल गिफ्ट ह्याम्पर। सो मयूर, द भोइस किड्सको एक्सपिरियन्स कस्तो रह्यो? हाम्रो टिकटक प्रिन्सेस। राम्रो, मलाई पहिलाको भन्दा कन्फिडेन्स धेरै आयो। सो हिल्सन, हाउ वाज द एक्सपिरियन्स भोइस किड्सको? नाइस। अनि पुरा भोइस फ्यामिलीलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो चारैजना कोचहरूलाई पनि एकदमै थ्याङ्क यू, नमस्ते, बाई। As you all know, भोइस किड्समा हामीसँग दुईवटा स्टिल छ प्रत्येक कोचको लागि। सो स्टिल डिल इज अन। तीनैजना कोचले बजर हिट गर्नु भएन, यो अर्थमा हामी यो बुझ्न सक्छौँ उहाँहरू स्टिल डिल लिन चाहनुहुन्न। अब आजको अर्को ब्याटलतर्फ लाग्नुभन्दा अगाडि कार्यक्रममा हामी फेरि पनि लिँदैछौँ अमृत तेलमा खाना पकाउने यो छोटो र मिठो ब्रेक। Welcome back, ladies and gentlemen. हिमालय टेलिभिजन HD र यसै गरी द भोइस अफ नेपालको अफिसियल युट्युब च्यानलमा यहाँहरू हेरिराख्नु भएको छ अमृत तेलको प्रस्तुति द भोइस किड्स, हाइजिन पार्टनर लाइफ बोय, पावर्ड बाय डाबर रेड पेस्ट एन्ड प्रभु ब्याङ्क, को स्पोन्सर्ड बाय लिटमस केबल एन्ड वत्सल्य नेचुरल IVF। ब्लाइन्ड अडिसनको समाप्ति पश्चात हामी प्रवेश गरिसकेका छौँ ब्याटल राउन्डमा, जहाँ हाम्रा चारैजना टिमका ब्याटलहरू हामीले हेरिरहेका छौँ। अबको ब्याटल टिम मिलानको ब्याटल। अल द बेस्ट। टिम मिलनको ग्रुप रहेको छ, म नाम लिँदैछु है। के छ पाण्डेजी? ठिक छ पाण्डेजी? अब पाण्डेजीसँग नेक्स्ट आउँदै हुनुहुन्छ, नेक्स्ट जोडिँदै हुनुहुन्छ नुमा। कङ्ग्रेचुलेसन है। ओके, और नेक्स्ट आयुष। ग्रेट। ओके, ठिक छ, तपाईँलाई रमाइलो लाग्यो तिनजना एकअर्कासँग ग्रुपमा भएर? ठिक छ होइन? पाण्डेजी एकदमै मेच्योर टाइपको फिल आउँछ पाण्डेजी भन्ने बित्तिकै। फोक गायकीमै यति मिठो तरिकाले गाउनु भयो कि फोक टाइपको त्यो जुन खिड्काहरू थियो मेरो मनमा बस्यो। पाण्डेजी चाहिँ टप 4मा पढ्ने एकजना भनौँ न ट्यालेन्टको हिसाबले पनि पढ्नुहुन्छ भन्ने चाहिँ मलाई लागेको छ। नुमाको गायकीमा भोकल उहाँको चाहिँ अलिकति बोल्ड तरिकाको छ र तर अलिकति कता कता उहाँले गाउँदाखेरि केही कुराहरू गमकेको उहाँले दिनु खोज्नु भइराखेको थियो, तर त्यो प्रपर भइरहेको थिएन। तर मलाई के लाग्यो भने त्यो चिज उहाँलाई हल्का मैले सिकाएँ भने, अलिकति एउटा गाइडेन्स पाएँ भने चाहिँ उहाँले राम्रो गर्नुहुन्छ भन्ने चाहिँ मलाई आशा लिएको छु। आयुषको भोकल अलिकति मेच्योरिटी छ उहाँको भोकलमा, र उहाँको भोकलमा चाहिँ त्यही हिसाबले म वर्क गर्न सक्छु भन्ने हिसाबले चाहिँ म चियर टर्न गरेको थिएँ। र आयुषले आई होप राम्रो गर्नुहुनेछ। उहाँहरूले राम्ररी नै गाउनुहुन्छ, तर म चाहिँ आफ्नो बेस्ट दिन चाहन्छु। त्यस्तो डर लागेको छैन, गीत अब कुन दिन हुन्छ त्यसमा डिपेन्ड पर्छ। अब तपाईँहरूको लागि मैले एउटा एकदमै मिठो गीत छानेको छु मैले। सिरीमा सिरी निकान्छ बत्ती। यो गीत चाहिँ सानैबाट सुनिरहेको भएर अनि अब सजिलै हुन्छ जस्तो चाहिँ लागिरहेको छ। त्यो गीत पाउँदाखेरि चाहिँ अलिक
डर कम भयो। यो गीत निभाउन त्यति गाह्रो त हुँदैन, सजिलै गीत छ। ज्ञानु राणाज्यूले गाउनुभएको र स्वर सम्राट नारायण गोपालज्यूले गाउनुभएको यो गीत उहाँहरूले पक्कै पनि न्याय गर्नुहुन्छ भनेर नै मैले यो गीत चाहिँ तीनजनालाई चाहिँ एउटा विश्वासको साथमा दिएको छु। सिरीमा सिरिनी मिठासहरूमा ध्यान दिनु है, त्यो जुन गाउँदाखेरि एकदम स्मुथनेस जुन छ नि त्यसलाई ध्यान दिनुपर्छ है, एकदम रिल्याक्स भएर गाउने। सिरीमा सिरिनी कान्छा बतासे चल्यो। मलाई विश्वास छ उहाँहरू तीनजनाले एकदमै यो गीतलाई चाहिँ धमाकेदार तरिकाले चाहिँ गाउनुहुनेछ भनेर। ब्याटल चाहिँ ब्याटल नै होला जस्तो भइरहेछ। कोही भन्दा पनि कम भएर चाहिँ गाउनु भएन भन्ने दिमागमा राख्नु पर्यो, डराउनु भएन, रिल्याक्स भएर गाउनु पर्यो, स्वरमा फोकस गर्नु पर्यो हैन, अडियन्सलाई पनि चियर अप गर्नु पर्यो हैन। अनि अर्को कुरा भनेको चाहिँ यस्तो फिल गर्नु पर्यो कि चाहिँ हामी स्टेजमा पर्फर्म गर्दैछौँ है, एकदमै खुसी भएर। हुन्छ यसो गर्ने अडियन्सतिर है, शुभदीप अडियन्सतिर यसो गर्ने, यता हेर्दै मजाले हेर्ने यसरी, यता यता पनि। उहाँहरूको ब्यान्ड प्र्याक्टिसमा चाहिँ अलिकति प्रब्लम भएको भनेको चाहिँ स्केल म्याच गर्नुको लागि भएको हो, किनकि डिफ्रेन्ट स्केलहरू छ तिनैजनाको र एकजना लेडिज पनि हामीले त्यहाँ अब नुमालाई हामीले इन्भल्भ गराएकोले गर्दाखेरि बाबु त्यो आला अलिक मजाले स्ट्रेस दिनु न, आनन्दले गर्ने आ गरेर त्यो गमक नदिइहाल्नु न। आनन्दले के आयुषको चाहिँ अलिकति सायद भोकल चेन्जिङ पनि टाइम भएकोले होला, सायद एक ठाउँमा आएर चाहिँ अलिकति भोकल चाहिँ सेट भएको छ र त्यही हिसाबले अलिकति अप डाउन हाई र लोमा चाहिँ अलिकति प्रब्लम भएको। एकदम सफ्टली जाने ल, नअत्तालिकन बरु घुमाउनु अप्ठ्यारो भयो, स्ट्रेट हान्दिने तर के अरे सफ्टली जानु पर्यो। टिम मिलनको यो ब्याटलको लागि आउँदै हुनुहुन्छ शुभदीप पाण्डे। Numa Roy. Ayush Thakur. So now, let the battle begin! ढुङ्गाको छानो निकान्छी टिनको छानो नौतले घरको बाहसम्म सुन मेरी निर्माया तिम्रो र हाम्रो निकान्छी भेट र घाटैमा यो माया लैजाऊ कहाँसम्म सुन मेरी निर्माया पानी गोगन पात्रे पिउला फुल गाँसेर देउतालाई दिउला जोबन कल्लाई दिउला
मेरी निर्माया नमरी बाँचे नि कान्छी कालले साँचे त्यो माया लौला जनमभर सुन मेरी निर्माया दिनै र भरि घाँसै र काट्यो कोइरालो र नाकी आधी र भैँसा यसै र गयो आधी र यो खाली दिनै र भरि घाँसै र काट्यो कोइरालो र काकी आधी र भैँसा यसै र गयो आधी र यो खाली घाँसै र काट्यो नि कान्छी गोगने डाली पिलो ठाउँमा साप होला सुन मेरी निर्माया बोलेर मात्रै नि कान्छी के फाइदा हुन्छ रिसानी भए माफ होला सुन मेरी निर्माया मायालु आयो नि कान्छा फाल रहँदै नबोले पनि हाँसन सुन मेरो निर्माया तिम्रो र हाम्रो नि कान्छी भेटर घाटैमा यो माया लैजाऊ जहाँसम्म सुन मेरो निर्माया सुन मेरो निर्माया सुन मेरी निर्माया सुन मेरो निर्माया सुन मेरी निर्माया Thank you. Wow, what a entertaining performance. टिम मिलनको यो प्रस्तुति थियो। अब हेर्नु छ रिजल्ट के हुनेछ। तर त्योभन्दा अगाडि म कोच प्रविशालाई सोध्न चाहे आजको टिम मिलनको यो ब्याटल यहाँलाई कस्तो लाग्यो? मजा आयो। सबैजना देखेरै म त एकदमै निशब्द भएर हेरिरहेको थिएँ। सबैजनाको यो कल्चरल ड्रेसमा एकदमै हाम्रो नेपालीपन झर्काउने, त्यसमा पनि गीत पनि त्यस्तै रहेको छ। कोच मिलनले एकदम राम्रो यो पर्फर्मेन्स वाइज राम्रो दिनुभएको रहेछ। सँगै सबैजनाले राम्रो गर्नुभएको छ। आई विश यु all the best. थ्याङ्क यू म्याम। सो कोच प्रमोद, गीतको सुरुमा त कोचको पनि डान्स राम्रै थियो। गीत सकिँदै जाँदा कोचको तनाव बढ्दै गएर थ्याच्च कुर्सीमा बसेर ए रुनै पो थालेको। नाम मात्रै मिलन रहेछ, बिछोड हुने चाहिँ अनि अब दुईजना यस्तै हो। रुनु हुँदैन ए अब खोइ कमेन्ट गर्नु कि आँसु पुस्नु मलाई त गाह्रो भयो। तिनजना यस्तो स्माइल गरिरहनुपर्छ अगाडि अनि आफै कोच विक भइदिएपछि त अनि के मेकअप पनि बोलाउनु पर्ने भयो त? ठिकै छ, पर्दैन होला। तपाईँहरूले मजाको गीत एकदमै यो लेजेन्डहरूले गाउनुभएको गीत अहिलेको तपाईँहरूको उमेरमा तपाईँहरूको एजमा गाउनुभयो, एकदम इन्जोय भयो। अनि हाम्रो नुमाको गेटअप एकदम म त पूर्वै पुगे जस्तो फिल भयो। पाण्डेजी यो लाइनमा पनि एकदमै पाण्डेजी बहुत मजा आएको थियो। यहाँ पनि त्यस्तै फ्लेभरको गीत। अनि यो उमेर बढ्दै सँगसँगै हर्मोन पनि कसरी काम गर्छ यो त म पनि अलिअलि साइन्सकै विद्यार्थी हो, तर पनि उसको टोन कहाँ पुर्याइदिएको छ हर्मोनले, हाम्रो ढकालजीको टोन कहाँ पुर्याइदिएको छ। सिङ्गिङ एकदम राम्रो आयुषको, एकदमै राम्रो। त्यो बिट छोडेर गाउने, अब भानु सरै घरमा गुरु भएपछि त त्यो टेक्निकल कुराहरू त एकदम सिकाउनु भएको रहेछ। अनि नुमाको ओपन भोइस, ब्युटिफुल, कन्फिडेन्ट क्या। थ्याङ्क यू सर। नुमाको मजा आयो, मलाई त इन्जोय गरेँ एकदमै धेरै राम्रो। तपाईँलाई म्याच भएको रहेछ। पाण्डेजीलाई त अब पहिला पनि एकदमै फोक गीत गाउनु भएको, यहाँ पनि त्यही प्याटर्नको गीत भेट्नु भएको छ। सिङ्गिङ एकदम राम्रो छ। तपाईँहरू तिनैजनालाई मुरी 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 शुभकामना। मिलन, कोच मिलनको आँसुभन्दा धेरै बढी शुभकामना। थ्याङ्क यू सर। थ्याङ्क यू। यसपालि कोच राजुलाई पनि जित्ने कोच आएको छ आँसुमा। सो कोच राजु, टिम मिलनको यो ब्याटल यहाँलाई कस्तो लाग्यो?
मलाई चाहिँ एकदमै राम्रो लाग्यो अनि यता पाण्डेजीले हाम्रो नुमा बहिनीलाई पुरा फुल दिँदै थियो कि कतै फेरि नुमा बहिनीले फेरि यता ढकाल बाबुलाई देला कि भनेर हेरेको दिँदै थियो लभली है एकदम तपाईँको यो आवाजलाई अझै एकदमै राम्रोसँग जोगाउनुहोस् धेरै मेहनत गर्नुहोस् अब तिनैजनाको आवाज मैले भनेर इट्स सो ब्युटिफुल हुन्छ नि म चाहिँ अब यस्तो नसिद्धै हुन्थ्यो जस्तो फिल भयो आई रियली इन्जोय थ्याङ्क यू भेरी मच हजुर है तपाईँहरू थ्याङ्क यू र कोच राजुलाई जस्तो यहाँहरूलाई पनि रिपिटेडली सुन्न मन लागेको छ भने युट्युबमा चाहिँ द भोइस अफ नेपालको अफिसियल युट्युब च्यानल सब्सक्राइब गरेर चाहे जति रिपिट गरेर तपाईँले हेर्न र सुन्न सक्नुहुनेछ तिनैजना कोचहरूको प्रतिक्रिया त अब हामीले लियौँ अब लाग्दैछु म तपाईँहरूकै कोच मिलनतर्फ आज टिम मिलनको यो ब्याटल यहाँलाई कस्तो लाग्यो प्र्याक्टिस गर्दाखेरि बरु कता कता काहीँ अलिकति त्रुटिहरू भइराखेको थियो तर आज चाहिँ मलाई फाइनली फिल भयो कि प्र्याक्टिसभन्दा त तपाईँले कता राम्रो गाइदिनु भएको छ आज थ्याङ्क यू म्याम तपाईँहरू तिनैजना राम्रो गाइदिनु भएको छ अनएक्सपेक्टेड भएको छ मलाई त्यो गोला फुलवाला त सिन थिँदै थिएन म नै सरप्राइज भएँ र यतिमा मात्रै तपाईँहरूको यात्रा सकिँदैन तपाईँहरूको धेरै उज्जवल भविष्य छ तपाईँहरूले धेरै अघि बढ्नुपर्ने छ म तिनजनाको लागि एउटा सानो लाइन गाउन चाहन्छु कसैको हार नभई हुँदैन कसैको जीत कसैको हार नभई हुँदैन कसैको जीत यही नै हो प्रिय प्रकृतिको रीत केही पाउन केही गुमाउन पर्दो रहेछ So coach Pravisha, who would you pick? I think I would go for Numa उसको So coach Pramod. आजको यो पर्फर्मेन्स हेर्दा चाहिँ नुमा थ्याङ्क यू सर And yes, coach Raju. all of them are brilliant तर म पनि I'm gonna go with नुमा थ्याङ्क यू सर तिनैजना कोचहरूले आफ्नो विचार त राख्नु नै भयो तर लाइभ सोमा यहाँहरू तिनजना मध्ये कसलाई लैजाने त्यो अधिकार मात्र यहाँहरूको कोच मिलनमा रहेको छ सो कोच मिलन शुभदीप नुमा र आयुषमा कसलाई लैजाँदै हुनुहुन्छ लाइभ सोमा पालो अब निर्णयको मलाई कोचेसहरूले अझै कन्फ्युजनमा हालिदिनु भयो गएर लास्टमा गएर फेरि झने कि म चाहिँ अब आगामी दिनमा लाइभ राउन्डको लागि अघि बढ्न नुमा राईलाई Congratulations Numa, you have made into the live show. Congratulations. Yes, sir. बधाई छ नुमा राई तपाईले पाउनु भएको छ चोको फनको तर्फबाट गिफ्ट ह्याम्पर सो पाण्डेजी र यसै गरी ढकालजी हामीसँग हुनुहुन्छ सो हाउ वाज द एक्सपिरियन्स ओभरअल
सो फर्स्टमा चाहिँ डिजिटल अडिसन दिँदाखेरि आई वाज भेरी ह्याप्पी होइन वेन आई गट सेलेक्टेड अनि त्यसपछि प्री अडिसनदेखि लिएर ब्लाइन्ड अडिसनमा पनि सेलेक्ट भएँ अनि त्यो बेलासम्म चाहिँ मलाई ब्लाइन्ड अडिसनमा र अनि आज ब्याटलमा पनि एकदमै राम्रो म्युजिक बजाइदिनु भएकोमा म म्युजिसियन टिमलाई एकदमै धन्यवाद भन्न चाहन्छु अनि एकदमै सपोर्टिभ अडियन्स र हाम्रा कोचेसहरूलाई पनि र भोइसको सम्पूर्ण टिमलाई चाहिँ थ्याङ्क यू भेरी मच आयुष आई वाज भेरी एक्साइटेड म जब ब्लाइन्ड अडिसनमा आएँ ब्लाइन्ड अडिसनमा पनि मिलन म्यामले बजर गरिदिनु भएको कारणले आई एम भेरी ह्याप्पी थ्याङ्क यू म्याम म हाम्रो म्युजिक टिमलाई पनि थ्याङ्क यू भन्न चाहन्छु र पुरै भोइस टिमलाई थ्याङ्क यू भन्न चाहन्छु शुभदीप एन्ड आयुष यो सुरुवात मात्रै हो इट वाज वन्डरफुल ह्याभिङ यु विथ अस अन द भोइस किड्स विश यु अल द बेस्ट थ्याङ्क यू सर यस थ्याङ्क यू टिम मिलनबाट लाइभ सोको लागि अगाडि बढेकी छिन् नुमा राई भने शुभदीप र यसै गरी आयुष आफ्नो फ्यामिलीसँग फ्यामिली रुममा हुनुहुन्छ सो स्टिल डिज इज अन यदि कोचहरू कसैलाई लिन चाहनुहुन्छ भने नो वाइट लाइट द्याट मिन्स नो स्टिल डिल आजको अबको अर्को ब्याटल हेर्नुभन्दा अगाडि कार्यक्रममा हामी फेरि पनि लिँदैछौँ अमृत तेलमा खाना बनाउने एउटा छोटो ब्रेक यो विश्रामपछि फेरि पनि स्वागत छ हामी छौँ ब्याटल राउन्डमा हिमालय टेलिभिजन एचडी र यसै गरी द भोइस अफ नेपालको अफिसियल युट्युब च्यानलमा हामी छौँ र अहिले यहाँहरू हेरिराख्नु भएको छ अमृत तेलको प्रस्तुति द भोइस किड्स हाइजिन पार्टनर लाइफ बोय पावर्ड बाई डाबर रेड पेस्ट एन्ड प्रभु ब्याङ्क को स्पोन्सर्ड बाई लिटमस केबल्स एन्ड वत्सलिया नेचुरल आइभीएफ हो ब्लाइन्ड अडिसनको समाप्ति पश्चात चारैजना कोचहरूमा निकै नै प्रेसर बढिरहेको हामीले देखिरहेका छौँ अझ हेर्नु छ थुप्रै ब्याटल्सहरू बाँकी छन् अबको ब्याटल टिम राजुको ब्याटल फेरि भेटेँ हामी है रमाइलो भयो ओके अब हाम्रो पेयरिङ हुन्छ है कस्तरी हेरेको मलाई ओके क्षितिज बाबु चाहिँ अब हेर्दै एकदमै क्युट एकदमै पक्का एकदम प्रिन्स लुकिङ भनौँ न अनि एकदमै कन्फिडेन्ट भएको ट्यालेन्ट हो पेमा पेमा चाहिँ एकदमै स्विट एकदमै क्युट तर एकदमै धेरै कन्फिडेन्ट अनि एकदमै बेसिकली अलिकति ट्रेन्ड सिङ्गर जस्तो मलाई लाग्छ ऊ होइन अनि एकदमै मेरो अब टिमको एउटा एकदमै हिरै हो राम्रो निभाउँछ आउने गीत भन्ने चाहिँ मलाई ठुलो आशा छ म सुप्रिमलाई बोलाउँछु सुप्रिम बाबु अलिकति क्वाइट तर जब मैदानमा आउँछ पक्का जस्तो नाम
त्यस्तै काम यति मिठो गाइदिनु भयो कि अब म आफै पनि सक भएँ एन्ड आइम भेरी ह्याप्पी र अब आउने ब्याटलमा पनि राम्रो गर्छ भन्ने आशा छ। कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो। हाम्रो गुरुले पेम दार्जिलिङको केटी खतरा छ भन्नुहुन्थ्यो, पेमा रहेछ दार्जिलिङको, अनि डर लागिरहेछ। मलाई त डर लागेको छैन। ओके है, अब चाहिँ गीत दिने बेला भएको छ होइन। गीत चाहिँ यो पुरानो गीत हो, डेनी डेन्जोङबा भनेर सुन्नुभएको छ? छैन है। ओके, किन यु गाइज आर हुन्छ नि टु यङ होइन। उहाँ चाहिँ म हजुरहरू जत्रो हुने बेलाको हो कि। त्यो गीत भनौँ त, भनौँ। रातो रानी फुले झै साँझमा भन्ने गीत थाहा छ? पेमा किन यस्तो क्युट? सबै क्युटै क्युट। मलाई त उसको गाला नै मन पर्यो। अघि बिहानैदेखिको उसलाई गाला मागेको, गालै दिँदैन। गाला दिँदैन? लु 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 जाउ जाउ त, अब लु जानुहोस् त हजुर। ल ल गाला समाइदिनुहोस् त। सिन्दुर दिउला पोते दिउला, सिन्दुर दिउला पोते दिउला, माया भाकेर। ला गुड जब है। अब अरू गीतहरू तपाईँहरूले कुन कुन गाउने के गर्ने हामी फेरि भन्छु होइन। अब त्यो चाहिँ हामी होल सेटमा ब्यान्डसँग बसेर प्र्याक्टिस गर्दाखेरि हजुरलाई यहाँ पुगेन, यहाँ सुर लागेन भन्छु है त। सो आजलाई यति नै है त। घुम्यो भने ठिकै छ, नत्र घुमेन भने सिधै गरे हुन्छ। सुप्रिम, क्षितिज अनि पेमा नानु र यो बाबुहरूको चाहिँ आई थिङ्क यो वान अफ दि बेस्ट ब्याटल हुनेछ। मलाई रातो रानी फुले चाहिँ साँझमा गीत पाएको छु, त्यहाँदेखि खाइछ, तर म त्यो गर्न सक्छु। यो गीत पहिला चाहिँ सुनेको थिएन, अहिले चाहिँ अब प्र्याक्टिस गरिरहेको छु। यो चाहिँ मेरो लागि सबैभन्दा टफ ब्याटल हुनेछ र तिनैजनालाई एकदम धेरै शुभकामना दिन चाहन्छु। एकदम राम्रो होस्। सो कोच राजु, यो ब्याटललाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ? एक्साइटेड भन्दा पनि अब यो एकदमै मेरो यो जति पनि ब्याटल छ त्यो मध्येको सबैभन्दा टफ डिसिजन गर्न भनौँ न हुने, डिसिजन गर्न टफ हुने चाहिँ यो टिम हो। त्यसले गर्दाखेरि आइ एम भेरी नर्भस एक्चुअली। आई डोन्ट नो, अब सकेसम्म म रुँदिनँ, तर अब तिनवटामा एउटालाई मात्रै लानु पर्दाखेरि जे होस् भनौँ न मेरो मुटुको टुक्राहरू चाहिँ छुटेर गएको जस्तो हुन्छ। सो रेडी टु स्टार्ट? मुटुमाथि ढुङ्गा राखेर यहाँ लेट्स स्टार्ट। टिम राजुको यो ब्याटलको लागि यहाँ आउँदै हुनुहुन्छ क्षितिज पौड्या, पेमा डिचन तामा, सुप्रिम मल्ला ठकरे, So let the battle begin!
Raju, what was that? यति राम्रो ट्यालेन्ट, केटाहरूको यहाँ पारा ठिक छैन। दुईजना नै पेमालाई चाहिँ काठमाडौँ घुमाउँछु भनिरहेछ। सो पेमा सुप्रिमसँग काठमाडौँ घुम्ने कि क्षितिजसँग काठमाडौँ घुम्ने? क्षितिज। सो किन क्षितिज? उसको कलर धेरै मनपर्छ। सो अनि दार्जिलिङ चाहिँ दुईजना मध्ये कसलाई घुमाउने त? कोच राजु यो पनि ट्रेनिङमै थियो? थिएन। सो इट वाज अ वन्डरफुल ब्याटल। म कोच प्रविशाबाट सुरु गर्न चाहे। आज टिम राजुको यो ब्याटल यहाँलाई कस्तो लाग्यो? यो ब्याटलले मन्त्रमुग्ध बनाएर कस्तो राम्रोसँगले सङलाई निभाउनु भएको छ, एकदम जस्टिफाई गर्नु भएको छ। कोच राजु तपाईँलाई धेरै धेरै बधाई छ। यस्तो राम्रो ट्यालेन्ट चाहिँ तपाईँको टिममा तपाईँले पाउनु भएको छ। अनि सबैजनाको त्यो गेटअप पनि हुन्छ नि आफ्नो आफ्नो स्टाइलमा टु ब्युटिफुल। कोच प्रमोद, तिनैजनाको पर्फर्मेन्स एकदम राम्रो र स्पेसली केटाहरू दुईजना यस्तो भोइस सिङ्क थियो कि दुईजनाको सिङ्क भनेको एउटाले अर्कालाई काहीँ पनि यस्तो फरक थिएन। दुईजनाले गाउँदाखेरि दुईजनाले गाएको हामी कोरसमा सुन्छ नि बराबर सिङ्क गरेको कोरस म्युजिकमा, त्यसै दुईजनाले गाउँदाखेरि काहीँ फरक छैन। उस्तै काम हरकतहरू एकदम निभाएको छ। जे फलो गर्नुपर्ने टक्कै फलो गरेको छ। क्षितिज पनि आगो रहेछ मान्छे। थ्याङ्क यू सर। अनि सुप्रिम उस्ताद एकदम राम्रो सिङ्गिङ। अनि थ्याङ्क यू सर। त्यहाँ बिचको पेमा परीले त झन् मिठो यस्तै मिठो हरकतहरू यस्तो ठाउँमा यस्तो ब्युटिफुल हरकतहरू लिएको थियो। थ्याङ्क यू सर। तिनैजना राम्रो लाग्यो। तिनैजनालाई गुड लक। थ्याङ्क यू सर। थ्याङ्क यू सर। कोच मिलन झन्डै तपाईँकै उमेर बराबरका तिनजना ट्यालेन्टहरू यहाँ हुनुहुन्छ होइन? सो कस्तो लाग्यो टिम राजुको यो ब्याटल यहाँलाई? एक्चुअली यो गीत चाहिँ मेल गीत होइन, छोरा मान्छेको गीत हो। खालि छोरा मान्छेले मात्रै कान्छीलाई घुमाउला काठमाडौँ सहर भनेको सुनेर आएको। आज छोरी मान्छेको मुखबाट पनि काठमाडौँ घुमाउँछु, कान्छालाई काठमाडौँ घुमाउँछु भन्ने कुरा सुनेर चाहिँ म एकदमै खुसी भएको छु। छोराले मात्रै किन घुमाउने, छोरीले पनि घुमाउने होइन त? र गायकीको कुरा गर्नु जाँदाखेरि सुप्रिमको त्यो सानो मुर्कीहरू जुन छ नि त्यसले एकदमै छुन्छ मलाई। त्यो क्लियरिटी त्यो मुर्कीमा होइन, त्यो एकदमै छुन्छ मलाई त्यसले। र पेमाको यस्तो क्युटनेसको साथमा म जस्तै भएर तपाईँले गाउनुहुन्छ, मिठो स्वरमा गाउनुहुन्छ तपाईँले। थ्याङ्क यू म्याम। क्षितिज बाबुले चाहिँ उहाँको जस्तो डेरिङ टाइपको स्वभाव छ, अलिकति यस्तो होइन ढक्क गरेर उभिने है। अघि त यसो कोटको बटन पनि खोलौँ कि टाइपले अघि उभिएको देखेँ कि मैले होइन। अब त्यो जोसमा आएर त्यही तरिकाको सिङ्गिङ थियो, स्ट्रङ सिङ्गिङ थियो तपाईँको र मलाई एकदमै मन पर्यो। तपाईँहरू तिनैजनाले एकदमै राम्रो गाउनु भएको छ। तिनैजना स्ट्रङ ट्यालेन्ट हुनुहुन्छ। तपाईँलाई धेरै धेरै बधाई छ। थ्याङ्क यू म्याम। थ्याङ्क यू म्याम। वेल फाइनली अब म तपाईँहरूकै कोच राजुतिर आउँदैछु। अब सुनौ उहाँ के भन्नुहुन्छ। दुईटा राजकुमारको अगाडि एउटा सुन्दर परी बसेको छ है। तपाईँहरू तिनैजना यो सानो एजमा पनि यति धेरै मिठो गाउने, जुन गीत मैले जसरी दिएको थिएँ, जुन हिसाबले मैले सोचेर दिएको थिएँ, त्यो एकदमै तपाईँहरूले मेहनत गरेर मनबाट यसलाई निभाइदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद तिनैजनालाई। र मलाई चाहिँ एउटा खुसी चाहिँ के लाग्छ भने भनौँ न, पर अब दार्जिलिङ एउटा पूर्वबाट र अर्को एउटा सुदूर पश्चिमबाट र हाम्रो क्षितिज बाबु अब बिच भनौँ न, एउटा यो तिनतिरको एउटा सङ्गम यसरी जोडाउनु पाउँदाखेरि एकदमै खुसी लागेको छ। तपाईँहरू तिनैजनाको यति धेरै फ्यान्सहरू छ, यति धेरै वेल विशर्सहरू छ, शुभचिन्तक छ र मलाई खुसी छ कि तपाईँहरू तिनजना जस्तो मान्छे चाहिँ मेरो टिममा हुनुहुन्छ र यस्तो राम्रो ब्याटल गर्यो भनेर चाहिँ मैले सुन्न पाउँदाखेरि र अडियन्सले यति धेरै माया गरेको देख्दाखेरि मलाई एकदम खुसी लागेको छ। आई टोल्ड यू, गायकीमा कसैले यहाँ त्यहाँ बिगाऱ्यो भन्ने कुरै छैन। तिनैजना एकदम फ्ललेस हुनुहुन्छ। थ्याङ्क यू सर। थ्याङ्क यू सर। एकदमै चेयरफुल
देखिरहेको छौँ तिनजनालाई रिजल्ट सुन्नुभन्दा अगाडि पेमा यु वान्ट टु से समथिङ क्षितिज नो सुप्रिम म चाहिँ अब कान्छीले मात्रै होइन विश्वको सबै मान्छेलाई यो नेपाल चिनाउने मन छ अब त्यही भन्न चाहन्छु कोच प्रविशा हु वुड यु पिक एमजी अब डेफिनेटली यता हार्ड डिसिजन त यहाँ छ म यसो नाम लिने हो मैले चाहिँ तिनजनामा नाम पिक गर्दाखेरि चाहिँ आई पिक पेमा थ्याङ्क यू म्याम सो कोच प्रमोद दुईजना मेल भएको छ कसलाई छानु फिमेललाई छान्नुला पेमा थ्याङ्क यू सर कोच मिलन अभियसली सिङ्गिङ वाइज त सुप्रिम नै हो थ्याङ्क यू म्याम बाँकी तिनजना कोचहरूले आफ्नो भ्यू मात्र राख्नु भएको हो अब तपाईँहरू तिनजना मध्ये लाइभ सोमा कसलाई लैजाने यो डिसिजन यहाँहरूको कोचमा मात्रै सीमित छ टिम राजुको यो ब्याटलबाट क्षितिज पेमा र सुप्रिम मध्ये कसलाई लैजाँदै हुनुहुन्छ त लाइभ सोमा पालो अब निर्णयको यो कोचको चेयरमा बसेर डिसिजन गर्दाखेरि कहिलेकाहीँ मुटुमाथि ढुङ्गा राखेर चाहिँ तपाईँको डिसिजन गर्नुपर्ने हुन्छ एउटा भनौँ न कोचको हिसाबले मात्र यो चाहिँ अब हामीले यसलाई डिसिजन गर्ने हो त्यसले गर्दा अन्यथा पनि नलिनु होला र नानी केटाकेटीहरूले पनि अन्यथा नलिनु होला अघि नै मलाई पेमाले भनिसके सर नरुनु न भनेर होइन आई डोन्ट नो म्यान इट्स भेरी टफ Come on. ल अब जोस आउँछ कि इनर्जी आउँछ कि Come on. I'm gonna go with Supreme. Congratulations, Supreme! You have made into the live show. बधाई छ थ्याङ्क यू बधाई छ सुप्रिम मल्ल ठकुरी तपाईले पाउनु भएको छ अमृत तेलको तर्फबाट गिफ्ट ह्याम्पर सो सिटिज के भन्न चाहनुहुन्छ तपाईँ सर म प्र्याक्टिसै नगरिकन आएको एकचोटि स्कुलमा थोरै मैले प्रकाश रेग्मी सरबाट सिकेको थिएँ त्यति गर्दैमा म यहाँसम्म आउनु नै मेरो धेरै ठुलो कुरा हो थ्याङ्क यू भेरी मच कोचेस म यहाँसम्म आउनु भनेकै ठुलो कुरा हो थ्याङ्क यू भेरी मच एन्ड पेमा के भन्न चाहनुहुन्छ केही भन्न चाहन्थेन पर्दैन मैले भने त रुनु पर्दैन अझै राम्रो गीत गाउँछ ल अझै गर्ने अझै मेहनत गर्ने अझै खट्ने अझै राम्रो खटेर अझै मेहनत गरेर गाउने नि त ल छ्या तिमी त्यस्तो राम्रो गाउने केटी त्यो त सायद तिम्रो सानो गल्ती होला के होला होइन खेलको नीति नै हो कसैको हार हुन्छ त पक्कै पनि कसैको जित नै हुन्छ Let's set it one more time for Coach Raju.
अहिलेको यो ब्याटलबाट टिम राजुबाट सुप्रिम मल्ल ठकुरी लाइभ सोमा प्रवेश गरेका छन् भने पेमा र क्षितिजले आज यो मञ्च छोडेर जानुभएको छ। यदि उहाँहरूलाई तपाईँहरू आफ्नो टिममा लिन चाहनुहुन्छ भने all three coaches, still deal is on. Wow, wonderful! तीनैजना कोचले स्टिल डिललाई एक्सेप्ट गर्नुभएको छ। तर अब हामीलाई थाहा छैन पेमा या क्षितिज। लेट्स सी अब कोचहरू को कसको रुममा जानुहुन्छ। यस, गेटिङ मोर इन्ट्रेस्टिङ। कोच प्रमोद, कोच प्रविशा, कोच मिलन। अब हेर्नु छ उहाँहरू कुम फ्यामिली रुममा जाँदै हुनुहुन्छ। Still दिलको लागि you want to choose among us. नमस्ते। ओ रुनुहुन्छ त? यत्रो तीन जनालाई स्टिल भयो है, रुनु हुँदैन है। है अब त बल त हजुरको हातमा छ, फेरि कोर्टमा कसलाई छ। चुज गर्ने भनेर। दुई जना छ हो। नमस्ते। जाने होइन मसँग? बधाई छ क्षितिज पौडेललाई यो इलेक्ट्रिफाइङ पर्फर्मेन्सको लागि। तपाईँले प्राप्त गर्नुभएको छ लिटमस केबल्सको तर्फबाट आकर्षक गिफ्ट ह्याम्पर। खुसी हुने नि त नि। हजुरमा आफूमा कन्फिडेन्स थियो नि राम्रो गर्छिन्छ भनेर। हजुर पेमा घाँटी सुत्यो पानी खाने। दुई जना मध्ये एकजना चुज गर्नुपर्छ। एकजना थ्याङ्क यू। प्रविशालाई चिनेको हो साच्चै? थ्याङ्क यू सो मच पेमा। बधाई छ पेमा दीक्षण तामाङलाई यो इलेक्ट्रिफाइङ पर्फर्मेन्सको लागि। तपाईँले प्राप्त गर्नुभएको छ लिटमस केबल्सको तर्फबाट आकर्षक गिफ्ट ह्याम्पर। So, Pema, left or right? Left or right? Left. Thank you, dog. Wow, The Voice Kids को यो नयाँ फर्मेट साह्रै नै मन परेको छ र एउटा इतिहास पनि रचिएको छ। टिम राजुबाट बाहिरका दुवैजना स्टिल मार्फत फेरि पनि भोइस किड्समा प्रवेश गरेका छन्। बधाई छ क्षितिज एन्ड पेमा र कोच राजुलाई पनि। यस, कङ्ग्रेचुलेसन्स। दुईजना जोस बसोस् जस्तो मलाई लाग्थ्यो होइन। आई एम सो ह्याप्पी। अघि डिसिजन लिने बेलामा कोच राजुले भनिराख्नु भएको थियो सायद तीनैजना सेलेक्ट गर्न पाएको भए हुन्थ्यो। त्यो कमै मात्र कोचको इच्छा पुरा हुन्छ। त्यो कोच राजुको आज इच्छा पुरा भएको छ। कङ्ग्रेचुलेसन्स वान मोर टाइम। एन्ड यस, यो सबैभन्दा बढी खुसीको माहौल सँगसँगै थ्याङ्क यू भेरी मच अल द म्युजिसियन्स र यहाँ उपस्थित हाम्रो सम्पूर्ण अडियन्स लगायत टेलिभिजन र हाम्रा युट्युबमा हेरिराख्नुभएका हाम्रा सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र फेरि पनि जानु अगाडि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो एसोसिएट स्पोन्सर्सहरूलाई। आइटी एजुकेसन पार्टनर डिजी स्कुल, फ्लोरिङ पार्टनर जनसा कार्पेट, स्न्याक्स पार्टनर बेकल्यान्ड, फन पार्टनर चोकोफन, voting partner खल्ती डिजिटल वालेट, मार्केटेड बाय एडप्याड, मेकअप एन्ड हेयर पार्टनर ओरेन युनिसेक्स सलुन, आइप्लेक्स मल न्यू बानेश्वर, इन्टरनेट पार्टनर छिटो भनेकै वर्ल्डिङ, वार्डरोब पार्टनर आइएफटी नेपाल, कुसुम क्रिएसन पम्फास क्वार्टर, फर्निचर पार्टनर नेपाल फर्निचर फ्याक्ट्री, हस्पिटल पार्टनर ह्याम्स हस्पिटल थुम्बाराई। आज थियो
द भोइस किड्सको ब्याटल राउन्डको पहिलो हप्ता र डे 2। आगामी हप्ता फेरि पनि हामी यहाँहरू समक्ष यस्तै रमाइला इन्ट्रेस्टिङ इन्टरटेनिङ इमोसनल ब्याटल्सहरू लिएर उपस्थित हुने नै छौँ। तर जानुभन्दा अगाडि फेरि पनि यहाँहरूलाई स्मरण गराउन चाहन्छु द भोइस किड्सको ब्लाइन्ड अडिसन र यसै गरी ब्याटलका कुनै पनि एपिसोड यहाँहरूले मिस गर्नुभएको छ र कुनै पनि इन्डिभिजुअल क्लिप यदि यहाँहरू रिपिटेडली हेर्न चाहनुहुन्छ भने द भोइस अफ नेपालको अफिसियल युट्युब च्यानल सब्सक्राइब गरेर हेर्न सक्नुहुनेछ। वेल, आगामी हप्ता हाम्रो भेट भइहाल्ने नै छ। त्यति दिनसम्मको लागि हेर्दै गर्नुहोस् हिमालय टेलिभिजन।